हे गाइज वेलकम ब्याक टु आशिक युट्युब च्यानल। साथीहरू म आशिक र आजको यो भिडियोमा हामी अडिटको चाहिँ अडिटर कसरी एपोइन्ट गरिन्छ कम्पनीज एक्टको अनुसारले त्यसलाई चाहिँ रिभाइज गर्छौँ। र यो टपिक तपाईँको अडिटको लागि पनि र लको लागि पनि दुइटै सब्जेक्टको लागि चाहिँ उत्तिकै इम्पोर्टेन्ट छ। ओके, सो यो टपिकबाट प्राय मतलब लगभग प्रत्येक इक्जाममा चाहिँ एउटा क्वेसन सोधेकै हुन्छ है। त कम्पनीज एक्टको अनुसारले चाहिँ अडिटर कसरी एपोइन्ट हुन्छ भन्ने कुरा चाहिँ सेक्सन 110 देखि लिएर सेक्सन 119सम्म चाहिँ दिएको छ। यसमा धेरै कुराहरू छ है, अरू धेरै कुराहरू छ। सो यो सबै कुराहरू चाहिँ आज हामी रिभाइज गर्छौँ। र मैले सुरुमै तपाईँलाई भनिसकेँ कि यो दुइटैको लागि चाहिँ त्यति नै इम्पोर्टेन्ट छ, अडिट प्लस लको लागि। सो तपाईँले चाहिँ एकदमै अटेन्टिभ भएर यसलाई सुन्नु होला, ठिक छ। सो मैले चाहिँ टाइमलाई वेस्ट नगरिकन यसलाई सुरु गरेँ। कम्पनी टु एपोइन्ट अडिटर सेक्सन 110मा के भन्छ हेर्नु। सेक्सन 110मा भन्छ कि प्रत्येक कम्पनीले चाहिँ यो एक्ट अन्तर्गत मतलब कम्पनीज एक्ट 2063 अन्तर्गत अडिटर एपोइन्ट गर्नुपर्छ र आफ्नो बुक्स अफ अकाउन्टको अडिट चाहिँ गराउनु पर्छ है। अब सबसेक्सन 2मा के भन्छ कि यदि कुनै कम्पनीको ब्रान्च अफिस चाहिँ काठमाडौँ के अरे नेपालभन्दा अरू कुनै ठाउँमा चाहिँ लोकेटेड छ भने मेन कम्पनीको अडिटरले ब्रान्च अफिसको पनि अडिट चाहिँ गर्न पाउँछ। तर यदि जुन ठाउँमा चाहिँ ब्रान्च अफिस लोकेटेड छ त्यो ठाउँको चाहिँ लले चाहिँ अनुमति दिइरहेको छ भने मात्र है। सो यसलाई चाहिँ मैले के भने कि ब्रान्च अफिसको जुन ब्रान्च अफिस यदि नेपालभन्दा बाहिर कुनै देशमा छ भने मेन कम्पनीको अडिटरले चाहिँ ब्रान्च अफिसको पनि अडिट गर्न पाउँछ यदि जुन ठाउँमा ब्रान्च अफिस लोकेटेड छ त्यो ठाउँको लले चाहिँ अनुमति दिइरहेको छ भने मात्रै। ओके, अब छ एपोइन्टमेन्ट अफ अडिटर सेक्सन 111। एपोइन्टमेन्ट अफ अडिटरमा के भन्छ त है, हामी चाहिँ अलि फास्टमै रिभाइज गर्छौँ है त। एपोइन्टमेन्ट अफ अडिटरमा के भन्छ, द अडिटर अफ अ कम्पनी शाल बी एपोइन्टेड फ्रम एमङ्स द अडिटर्स लाइसेन्स टु क्यारी आउट अडिट अन्डर द प्रिभेलिङ ल। प्रिभेलिङ ल भनेको चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट 1997 जुन छ त्यो अन्तर्गत जुन जुन लाइसेन्स अडिटरहरू छन् नि तिनीहरूलाई चाहिँ मात्रै अडिटरको रूपमा एपोइन्ट गर्न सकिन्छ। अब पब्लिक कम्पनीले चाहिँ कसरी एपोइन्ट गर्ने र प्राइभेट कम्पनीले चाहिँ कसरी एपोइन्ट गर्ने त पब्लिक कम्पनीमा चाहिँ जेनरल मिटिङमा के हुन्छ अडिटर एपोइन्ट हुन्छ भन्ने, प्राइभेट कम्पनीमा चाहिँ कसरी हुन्छ त एओए र एमओए अथवा कन्सेन्सस एग्रिमेन्टमा चाहिँ के कुरा प्रोभिजन लेखेको छ त के कुरा मेन्सन गरिएको छ त्यसको अनुसारले चाहिँ के हुन्छ अडिटर एपोइन्ट हुन्छ। यदि एओए एमओए र कन्सेन्सस एग्रिमेन्टको अनुसारले चाहिँ अडिटर एपोइन्ट भएन भने प्राइभेट कम्पनीले चाहिँ जेनरल मिटिङद्वारा नै के गर्छ त अडिटर एपोइन्ट गर्छ है। त प्राइभेट कम्पनीमा सबभन्दा पहिला चाहिँ एओए एमओए अथवा कन्सेन्सस एग्रिमेन्टको चाहिँ प्रोभिजनलाई हेर्छ र त्यो तरिकाले चाहिँ यदि अडिटर एपोइन्ट हुन सकेन भने मात्रै उसले के गर्छ त जेनरल मिटिङद्वारा चाहिँ अडिटर एपोइन्ट गर्छ। अब यहाँ के छ कि अडिटर एपोइन्ट गरिसकेपछि कम्पनी रजिस्ट्रार अफिसलाई है अथवा ओसिआरलाई अफिस अफ द कम्पनी रजिस्ट्रारलाई 15 दिनभित्र एपोइन्टमेन्ट गरेको 15 दिनभित्र चाहिँ नोटिफाई गर्नुपर्छ, त्यसलाई जानकारी दिनुपर्छ है। अब यहाँ के छ एपोइन्टमेन्ट अफ फर्स्ट अडिटर, पहिलो अडिटर भनेको चाहिँ अब कम्पनी न्युली एस्टाब्लिस भएको छ भने त अडिटर उसको त फर्स्टचोटि मात्रै हुन्छ हैन, फर्स्ट अडिटर भयो। त त्यो केसको लागि चाहिँ यसले के भन्छ, इन केस अफ अ न्युली फर्मड कम्पनी द फर्स्ट अडिटर शाल बी एपोइन्टेड बाई बोर्ड अफ डाइरेक्टर। त पहिलो अडिटर चाहिँ हामी कम्पनीले चाहिँ केद्वारा गर्छ त एपोइन्ट गर्छ, बोर्ड अफ डाइरेक्टरद्वारा चाहिँ एपोइन्ट गर्छ। अडिटरको कति टेन्योर रहने त कति समयको लागि चाहिँ त्यो एउटा कम्पनीको अडिटर रहने त के भन्छ, द अडिटर शाल होल्ड हिज अफिस ओन्ली अन्टिल द नेक्स्ट एजिएम। अर्को एनुअल जनरल मिटिङ हुनेसम्म, अब जस्तै यो पालि एपोइन्ट भयो भने अर्को एनुअल जनरल मिटिङ हुनेसम्म चाहिँ जति टाइम छ बिचमा त्यति टाइमसम्म चाहिँ के रहन्छ त अडिटर रहन्छ त्यो कम्पनीको। रोटेसन अफ अडिटर, अब अडिटरको चाहिँ रोटेसन को बन्न पाउने त त्यो, नो अडिटर और हिज पार्टनर और एक्स पार्टनर और इम्प्लोय और एक्स इम्प्लोय शाल बी अपॉइंटेड एज अडिटर फॉर मोर देन 3 कंसेक्युटिभ टर्म्स टु परफर्म द अडिट अफ अ पब्लिक कम्पनी। त यहाँ पब्लिक कम्पनी भनिदिएपछि चाहिँ हामीले के बुझ्नु पर्यो कि प्राइभेट कम्पनीको लागि चाहिँ यो कुरा लागू हुने छैन, प्राइभेट कम्पनीको लागि यो कुरा चाहिँ लागू हुनेवाला छैन। यो मात्रै कसलाई लागू हुन्छ त पब्लिक कम्पनीलाई मात्रै लागू हुन्छ। अब यसले के भन्छ त त्यो सुन्नु होला, कुनै पनि अडिटर अथवा त्यसको पार्टनर अथवा त्यसको एक्स पार्टनर भनेको अहिले भइरहेको हैन, एक्स पार्टनर भनेको चाहिँ पहिला पार्टनर रहेको अथवा इम्प्लोय जुन अहिले छ र एक्स इम्प्लोय जुन चाहिँ पहिला इम्प्लोय भइसकेको छ, त्यति मध्ये कोही पनि
3 कन्सिक्युटिभ टर्म्सभन्दा बढीचोटि चाहिँ एउटा पब्लिक कम्पनीको अडिट गर्न पाइएन। यसको मतलब यदि एउटा मान्छे चाहिँ यो वर्ष अडिटर एपोइन्ट भएको छ भने उसले चाहिँ लगातार 3 चोटि मात्रै गर्न पायो त्यो कम्पनीको अडिट चाहिँ है। त यो वर्ष, नेक्स्ट इयर्स 3 सालसम्म गरेपछि चाहिँ अर्को कुनै अडिटर चाहिँ एपोइन्ट हुनै पर्यो। सेम अडिटर चाहिँ फेरि 4th इयरमा गएर अडिट गर्न पाउँदैन है। 4th इयरमा सेम अडिटर अथवा त्यसको पार्टनर अथवा त्यसको एक्स पार्टनर अथवा इम्प्लोइ अथवा त्यसको चाहिँ एक्स इम्प्लोइ कसैले पनि त्यो सेम पब्लिक कम्पनीको चाहिँ अडिट गर्न पाइएन 3 चोटिभन्दा बढी चाहिँ है। तर लगातार भनेछ, बुझ्नुभयो, लगातार चाहिँ मात्रै। अब 2 साल चाहिँ गर्यो, बिचमा 1 साल छोडिदियो, फेरि अर्कोचोटि चाहिँ फेरि 3 साल लगातार गर्यो भने त्यसमा चाहिँ केही फरक परेन, किनकि बिचमा ग्याप आयो नि त बिचमा चाहिँ ग्याप आउनु भएन। त्यसरी This restriction shall not apply to any partner who ended partnership or any employee who left the service of such auditor 3 years before. अब यहाँ जुन पार्टनर र इम्प्लोइको कुरा गरेछ, अडिटरको चाहिँ पार्टनर र इम्प्लोइको कुरा गरेछ, त्यो पार्टनर अथवा इम्प्लोइमा चाहिँ तिनीहरू चाहिँ आउँदैन जसले पार्टनरसिपलाई हैन छोडिदियो अथवा उसको चाहिँ इम्प्लोइले चाहिँ त्यो सर्भिस छोडिदियो। कहिले त 3 साल पहिले छोडिसकेको छ भने है। कुनै पार्टनरले अथवा कुनै इम्प्लोइले चाहिँ त्यो अडिटरको सर्भिसलाई 3 साल पहिले छोडिसकेको छ भने यो भित्र चाहिँ ऊ चाहिँ परेन है, यो भित्र चाहिँ ऊ परेन। ओके, अब छ डिस्क्वालिफिकेसन अफ अडिटर। मतलब के कारणले चाहिँ अडिटर डिस्क्वालिफाई हुन्छ त, अडिटर चाहिँ एपोइन्ट हुन पाउँदैन है। यहाँ के भन्छ, नन अफ द फलोइङ पर्सन अर फर्म्स अर कम्पनीज इन विच सच पर्सन आर पार्टनर शाल बी क्वालिफाइड फर अपॉइंटमेंट एज अडिटर एंड शाल डिस्पाइट अपॉइंटमेंट एज अडिटर कन्टिन्यू टु होल्ड अफिस भन्छ कि यति तल दिएको जति पनि मान्छेहरू छ अथवा फर्म छ अथवा कम्पनी छ तिनीहरूले चाहिँ है तिनीहरू के भन्छ, कम्पनीज इन विच सच पर्सन्स आर पार्टनर है, जसमा चाहिँ यदि त्यो मान्छेहरू चाहिँ के भयो भन्दाखेरि पार्टनरहरू छ भने तिनीहरू चाहिँ के हुँदैन त, अडिटरको रूपमा एपोइन्ट हुन क्वालिफाई हुँदैन। र यदि एडिटर एपोइन्ट भइहाल्यो भने पनि बिचमा गएर चाहिँ त्यसलाई अफिस के गर्नुपर्छ त, छोड्नुपर्छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्न पाउँदैन। अब के केसहरू छ त्यो हेरौँ। A director advisor appointed with entitlement to regular remuneration or cash benefit। यहाँ के छ अब, कुनै पनि डाइरेक्टर एडभाइजर जुन चाहिँ रेगुलर रिमुनेसन अथवा क्याश बेनिफिट चाहिँ कम्पनीबाट पाइरहेको छ। मैले चाहिँ अब तपाईँलाई यसमध्ये जे इम्पोर्टेन्ट कुराहरू छ त्यसलाई चाहिँ मैले बढी ध्यान दिन्छु। यो चाहिँ खासै त्यति इम्पोर्टेन्ट छैन, यसमा चाहिँ तपाईँलाई अब पुरै लिस्टै गर्न त भन्दैन, यसको चाहिँ केस स्टडी आउँछ यसमा आधारित। त कुन टपिकमाथि केस स्टडी आउँछ त्यसलाई म तपाईँलाई चाहिँ भनिदिन्छु पनि र त्यसलाई राम्रोसँग भन्छु पनि है। त यसबाट चाहिँ के हुन्छ भन्दाखेरि केस स्टडी चाहिँ आउने सम्भावना हुन्छ बी नम्बरको पोइन्टबाट। अ डेटर हु हैज बोरोड मनी फ्रम द कंपनी इन एनी मैनर और अ पर्सन हु हैज फेल्ड टू पे एनी ड्यूज पेएबल टू द कंपनी विदिन द टाइम लिमिट एंड इज इन सच एरियर और क्लोज रिलेटिभ अफ सच पर्सन। यहाँ के भन्छ कि कुनै पनि एउटा डेटर चाहिँ कुनै पनि तरिकाबाट कम्पनीबाट यदि पैसा लिएको छ भने र त्यो मान्छेले चाहिँ टाइम लिमिटभित्र चाहिँ कम्पनीलाई पैसा तिरेको छैन है र अझै पनि त्यो पैसा तिर्न बाँकी छ भने त्यस्तो मान्छे चाहिँ अडिटरको रूपमा एपोइन्ट हुन पाइएन र त्यो मान्छेको चाहिँ क्लोज रिलेटिभ पनि अडिटरको रूपमा चाहिँ एपोइन्ट हुन पाइएन। सी नम्बरको क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, यसबाट पनि चाहिँ तपाईँलाई केस स्टडी सोध्न सक्छ तर बी नम्बरको चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो। अ पर्सन हु हैज बीन सेन्टेन्स्ड टु पनिशमेन्ट फर एन अफेन्स पर्टेनिङ टु एन अडिट एन्ड अ पिरियड अफ 5 years हैज नट इल्याप्स्ड देयर आफ्टर। यहाँ के भन्छ, कुनै पनि यस्तो पर्सन जुन चाहिँ अडिटको कारणले गर्दाखेरि अडिटमा कुनै गल्ती गरेको कारणले गर्दाखेरि यदि उसलाई पनिसमेन्ट पाएको छ है र त्यो पनिसमेन्ट पाएको हैन पाएपछि चाहिँ उसको यदि 5 साल सकिएको छैन, पाएको दिनदेखि 5 साल सकिएको छैन भने के उसले चाहिँ अडिटरको रूपमा एपोइन्ट हुन पाइएन है। अब यहाँ डी नम्बरमा अ पर्सन हु हैज बीन डिक्लेयर्ड इन्सल्भेन्ट। अ पर्सन हु हैज बीन डिक्लेयर्ड इन्सल्भेन्ट, कुनै पनि त्यस्तो मान्छे जुन चाहिँ इन्सल्भेन्ट डिक्लेयर गर्यो भने त्यो मान्छे चाहिँ अडिटरको रूपमा एपोइन्ट हुन पाउँदैन है। त्यसपछि छ अ सब्सटेन्शियल शेयर होल्डर। हो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट धेरैचोटि सोधिएको क्वेसन चाहिँ केस स्टडीमा। A substantial shareholder of the company or a shareholder holding 1% or more of the paid up capital of the company or his close relative। यहाँ के भन्छ, कुनै पनि कम्पनीको चाहिँ यदि शेयर होल्डर सब्सटेन्शियल शेयर होल्डर छ भने त्यसले पनि चाहिँ के गर्न पाइएन त,
अडिटरको रूपमा एपोइन्ट हुन पाइएन। अब तपाईँले चाहिँ सब्सटेन्सियल सेयर होल्डर पढ्नुभयो होला सेक्सन 50 मा, कम्पनीज एक्टको सेक्सन 50 मा तपाईँले पढ्नुभयो होला। त त्यहाँ चाहिँ सब्सटेन्सियल सेयर होल्डरको जे मतलब भनेको छ हो सेम कुरा चाहिँ यहाँ पनि लागू हुन्छ। र अरू के भन्छ, अ सेयर होल्डर होल्डिङ 1% अर मोर अफ द पेड अफ क्यापिटल अफ द कम्पनी, कम्पनीको पेड अफ क्यापिटलको यदि 1% अथवा त्योभन्दा बढी होल्ड गर्छ भने त्यो मान्छे पनि हैन, त्यस्तो सेयर होल्डर पनि कम्पनीको अडिटर हुन पाउँदैन, अथवा त्यो मान्छेको चाहिँ क्लोज रिलेटिभ पनि अडिटर हुन पाउँदैन है, किनकि यहाँ चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेडको कुरा उठिहाल्छ है। अब a person who has been sentenced to punishment for an offense of corruption, fraud or criminal offense involving moral turpitude and a period of 5 years has not elapsed thereafter। अब मैले चाहिँ इम्पोर्टेन्ट पोइन्टहरूलाई गरेको छु हैन, यो पोइन्टहरू चाहिँ तपाईँले याद गर्दा भइहाल्छ। अब कुनै पनि त्यस्तो मान्छे जुन चाहिँ पनिसमेन्ट पाएको छ अरे के कारणले त, करप्सनको कारणले, फ्रडको कारणले अथवा कुनै क्रिमिनल अफेन्स गरेको छ है, अनि उसको चाहिँ 5 साल चाहिँ सकिएको छैन है, पाएपछि चाहिँ 5 साल सकिएको छैन भने त्यस्तो मान्छे पनि कम्पनीको चाहिँ अडिटर अपोइन्ट हुन पाउँदैन। त्यसपछि भन्छ नो अडिटर अर हिज पार्टनर एक्स इम्प्लोइ, यो चाहिँ हामीले उता पढिसक्यौँ हैन, रोटेसन अफ अडिटरमा, रोटेसन अफ अडिटर जब हामीले पढेको थियौँ त यही सेम कुरा उठाएको थियो हो, त्यसलाई यहाँ पनि सान्न सकिन्छ। अब एस नम्बरको चाहिँ सजिलो छ, तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ, इम्पोर्टेन्ट त्यति छैन। मैले आई नम्बरको पढेँ। अब अ कम्पनी अर कोर्पोरेट बडी विथ लिमिटेड लायबिलिटी, अब कुनै पनि कम्पनी अथवा कोर्पोरेट बडी है जुन चाहिँ लिमिटेड लायबिलिटी छ, त लिमिटेड लायबिलिटीवाला चाहिँ अडिटर एपोइन्ट हुन पाउँदैन। कुनै पनि कम्पनी अथवा कोर्पोरेट बडी जुन चाहिँ लिमिटेड लायबिलिटी छ, जसको चाहिँ लिमिटेड लायबिलिटी छ, लिमिटेड लायबिलिटी भनेको चाहिँ जब कम्पनी ऊ हुन्छ नि, लिक्विडेट हुन्छ नि, त्यति बेला चाहिँ उनीहरूलाई आफ्नो केही चाहिँ जाँदैन है, कम्पनी रह्यो भने ठिक छ, रहेन भने चाहिँ त्यो मान्छेहरू चाहिँ आफ्नो घरबाट केही पनि तिर्नु पर्दैन। के लिमिटेड लायबिलिटी भनेको चाहिँ आफ्नो घरबाट तिर्नुपर्ने हुन्छ हो, आफ्नो घरबाट चाहिँ के हुन्छ त, तिर्नुपर्ने हुन्छ। अब अ पर्सन ह्याभिङ इन्ट्रेस्ट इन एनी ट्रान्जेक्सन विथ कम्पनी अर हिज अर हर क्लोज रिलेटिभ इन अर अ डाइरेक्टर अफिसर अर अ सब्सटेन्सियल सेयर होल्डर अफ अनदर कम्पनी ह्याभिङ एनी इन्ट्रेस्ट इन एनी ट्रान्जेक्सन विथ द कम्पनी। एकछिन है, अ कम्पनी अर कोर्पोरेट बडी विथ लिमिटेड लायबिलिटी, लिमिटेड लायबिलिटी भनेको के भयो भन्दाखेरि कम्पनी जब लिक्विडेट हुन्छ त्यति बेला चाहिँ सेयर होल्डरहरूले चाहिँ के पनि तिर्नु पर्दैन, उसले जति आफ्नो लायबिलिटी छ, जति उसले चाहिँ कम्पनीको सेयर पर्चेज गरेको छ त्यति मात्रै छ भने त्यति मात्रै उसले चाहिँ तिर्नु पर्यो, अरू एक्स्ट्रा चाहिँ उसले केही पनि तिर्नु पर्दैन, त त्यस्तोलाई चाहिँ लिमिटेड लायबिलिटी भन्छ है। अनलिमिटेड लायबिलिटीमा चाहिँ आफ्नो घरबाट मान्छेहरूले तिर्नुपर्ने हुन्छ। अब अ पर्सन ह्याभिङ इन्ट्रेस्ट इन एनी ट्रान्जेक्सन विथ द कम्पनी, अब त्यस्तो कुनै मान्छे जुन चाहिँ कम्पनीको ट्रान्जेक्सनसँग उसको इन्ट्रेस्ट हुन्छ अरे, मतलब उसको चाहिँ आफ्नो कुनै बेनिफिट देखिरहेको हुन्छ, अथवा त्यसको चाहिँ क्लोज रिलेटिभ अथवा डाइरेक्टर अर अफिसर अथवा सब्सटेन्सियल सेयर होल्डर है, कुनै अर्को कम्पनीको जसको चाहिँ यो कम्पनीको ट्रान्जेक्सनसँग चाहिँ के हुनसक्छ, कुनै इन्ट्रेस्ट छ भने त्यस्तो मान्छेहरू पनि कम्पनीको अडिटर एपोइन्ट हुन पाउँदैन। अब नोटिफिकेसन टु द कम्पनी छ, यसले के भन्छ भन्दाखेरि द अडिटर शाल प्रायर टु हिजर अपोइन्टमेन्ट गिभ इन्फर्मेसन इन राइटिङ टु द कम्पनी द्याट ही अर सी हिज नट डिस्क्वालिफाइड पर्सन टु द प्रोभिजन मेन्सन्ड इन ए टु जेड एबोभ। यहाँ के भन्छ भन्दाखेरि कि कुनै पनि अडिटरले आफ्नो एपोइन्टमेन्ट हुनुभन्दा पहिला राइटिङमा कम्पनीलाई चाहिँ नोटिफाई गर्नु पर्यो कि म चाहिँ जति पनि यसमा डिस्क्वालिफिकेसन दिएको छ त्यो सबै म हैन, म कुनै पनि कन्डिसनमा चाहिँ डिस्क्वालिफाई छुइनँ भनेर चाहिँ उसले भन्नु पर्यो है राइटिङमा। सब्सिक्वेन्ट डिस्क्वालिफिकेसन भनेको म चाहिँ एपोइन्ट भइसके पछि गएर डिस्क्वालिफाई हुनु। यहाँ के भन्छ, when any auditor becomes disqualified to audit the accounts of the company or then there arises a situation where he or she becomes disqualified for appointment or can no longer continue to act as an auditor of the company, he or she shall immediately stop performing the audit which is required to be performed or is being performed by him or her and give information thereof टु द कम्पनी इन राइटिङ। यहाँ के भन्छ, कुनै पनि अडिटर चाहिँ अडिटर गर्नलाई एपोइन्ट भयो अरे, तर पछि गएर चाहिँ के भयो त, ऊ डिस्क्वालिफाई भयो भने उसले चाहिँ इमिडिएटली के गर्नु पर्यो, आफ्नो जुन काम गरिरहेको थियो अथवा जुन काम गर्नेवाला थियो त्यसलाई चाहिँ बन्द गर्नु पर्यो र कम्पनीले चाहिँ के गर्नु पर्यो त, राइटिङमा इन्फर्म गर्नु पर्यो। कन्सिक्वेन्सेस अफ डिस्क्वालिफिकेसन हैन, डिस्क्वालिफाई भएपछि चाहिँ के रिजल्ट हुने त, के परिमाण हुने त हैन। द अडिट पर्फर्म बाई द अडिटर हु हेज बिन एपोइन्टेड इन कन्ट्राभेन्सन अफ दिस एक्ट शाल बी इनभ्यालिड भन्छ। कुनै पनि अडिटरले जुन अडिट गरेको छ यदि त्यो चाहिँ यो एक्टको प्रोभिजनको कन्ट्राभेन्सनमा चाहिँ विरुद्धमा यदि एपोइन्ट भएको थियो भने त्यो अडिटरले गरेको अडिट इनभ्यालिड मानिन्छ। ओके, फेलियर टु एपोइन्ट द अडिटर बाई द कम्पनी। अब यहाँ के भयो भन्दाखेरि सुन्नु होला है, यो एकदमै धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ यो। यदि कुनै पनि कम्पनीले यहाँ के भन्छ, हेयर द एनुअल जनरल मिटिङ अफ द कम्पनी फेल्स टु एपोइन्ट एन अडिटर, कुनै पनि कम्पनीको एनुअल जनरल मिटिङले अडिटरलाई एपोइन्ट गर्न सकेन कुनै पनि कारणले गर्दाखेरि, अथवा एनुअल जनरल मिटिङ नै हेल्ड गर्न सकिएन, एनुअल जनरल मिटिङ नै भएन, अथवा
अडिटर एपोइन्ट त भएको थियो तर कुनै कारणवश चाहिँ के भयो त त्यो चाहिँ ऊ भयो रे, मतलब कन्टिन्यू चाहिँ गर्न पाएन, डिस्क्वालिफाई भयो। त त्यो केसमा चाहिँ के गर्नु पर्यो, त्यो केसमा चाहिँ अफिस अफ द कम्पनी रजिस्ट्रारले के गर्छ, कम्पनीको बोर्ड अफ डाइरेक्टरहरूको रिक्वेस्ट गरेपछि मात्रै अडिटर एपोइन्ट गरिदिन्छ। यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई जतिचोटि पढ्नुहोस् कम लाग्छ, एकदमै इम्पोर्टेन्ट छ। यो पालि पनि यो यसबाट चाहिँ क्वेसन सोधिएको थियो है। यदि अडिटर के अरे कम्पनीको एनुअल जनरल मिटिङले चाहिँ अडिटर एपोइन्ट गर्न पाएन कुनै कारणवश, अथवा त्यो कम्पनीमा चाहिँ एनुअल जनरल मिटिङ नै भएन, अथवा अडिटरलाई चाहिँ एपोइन्ट त भएको थियो तर पछि गएर चाहिँ डिस्क्वालिफाई भयो, त त्यस्तो केसहरूमा चाहिँ कम्पनीको बोर्ड अफ डाइरेक्टर हैन, कम्पनीको बोर्ड अफ डाइरेक्टरको रिक्वेस्टमा कम्पनी रजिस्ट्रार अफिसले के गर्छ, अडिटर एपोइन्ट गरिदिन्छ है। अब ड्युटी अफ कम्पनी टु फर्निस अकाउन्ट्स एन्ड रिकर्ड्स। अब अडिटर तपाईँले एपोइन्ट गर्नुभयो भने त कम्पनीको रिस्पोन्सिबिलिटी के रहन्छ कि मैले जति पनि ऊ छ मेरो रिकर्डहरू छ त्यो सबै मैले के गर्नु पर्यो त, उसले मागेपछि मलाई दिनु पर्यो हैन। किनकि मैले यदि अडिटको लागि त्यसलाई बोलाएको छु भने त मैले दिनु पनि त पर्यो, बुक्स अफ अकाउन्ट दिनु पनि त पर्यो, अनि बल्ल उसले अडिट गर्छ नि त हो। त उसले जति पनि कुराहरू माग्छ त्यो सबै चाहिँ हामीले दिनु पर्यो, कम्पनीले दिनु पर्यो। अनि यदि उसले कसैबाट चाहिँ ओरल एक्सप्लेनेसन मागिरहेको छ है, उसले यदि ओरल एक्सप्लेनेसन मागिरहेको छ भने त्यो पनि चाहिँ उसले के गर्नु पर्यो त, जति टाइमभित्र उसले भनेको छ त्यति टाइमभित्र उसले ओरल एक्सप्लेनेसन पनि उसले दिनु पर्यो। अब यहाँ फङ्सन एन्ड ड्युटिज अफ अडिटर भनेको छ, यसमा चाहिँ केही त्यस्तो कुरा छैन है पढ्नुपर्ने। यो तपाईँ आफैले एकचोटि पढ्नुहुन्छ भने तपाईँ आफै बुझिहाल्नुहुन्छ हैन कि सबै स्टेटमेन्ट अफ प्रफिट एन्ड लस अकाउन्ट हैन, ब्यालेन्स सिटहरू चाहिँ प्रपरली देखाएको छ कि छैन, कुनै किसिमको फ्रडहरू त भएको छैन हैन, कुनै के अरे रिप्रेजेन्टेटिभहरू अथवा बोर्ड अफ डाइरेक्टरहरू हैन यो एक्टको विरुद्धमा चाहिँ कुनै कामहरू गरेको छ कि छैन है, त्यस्ता कुराहरू चाहिँ तपाईँले गर्नुपर्छ। र त्यसको चाहिँ बुक्स अफ अकाउन्ट अकाउन्टिङ स्ट्यान्डर्डहरूसँग चाहिँ मिलेको छ कि छैन हैन, मतलब जुन उसले चाहिँ बुक्स अफ अकाउन्ट मेन्टेन गरेछ त्यो अकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले बनाएको छ कि छैन, त्यस्तो कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो हैन। त्यस्तै उसको चाहिँ जुन बुक्स अफ अकाउन्ट बनाएको छ त्यो चाहिँ बिजनेसको रियल अफेयर्सलाई सो गरिरहेको छ कि छैन, देखाइरहेको छ कि छैन हैन। त त्यस्ता कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ ड्युटिज अफ अडिटर, फङ्सन एन्ड ड्युटिज अफ अडिटरमा। अब अडिट रिपोर्ट टु बियर अडिटर सिग्नेचर, यसमा चाहिँ रिपोर्टमा कसको साइन हुने त, द अडिटर हिमसेल्फ अफ द पार्टनर अफ द अडिटर अथोराइज बाई द डिसिजन्स अफ द पार्टनर सुड साइन द अडिट रिपोर्ट। अब अडिट भइसकेपछि, अडिट गरिसकेपछि अडिट रिपोर्ट इस्यु गर्नुपर्छ। त अडिट रिपोर्टमा अडिटरको आफ्नो साइन गरेको हुनु पर्यो, अथवा जुन पार्टनरलाई सबै पार्टनरहरू मिलेर चाहिँ अथोराइजेसन दिएको छ है त्यो पार्टनरले चाहिँ के गर्नु पर्यो त, अडिट रिपोर्टमा साइन गरेको हुनु पर्यो। इन्फर्मेसन टु बी प्रोभाइडेड, अब इन्फर्मेसनको बारेमा कुरा गर्छ, द कम्पनी शाल सेन्ड अ कपी अफ द रिपोर्ट मेड बाई द अडिटर टु द सेयर होल्डर हैन। अब कम्पनीले चाहिँ के गर्नु पर्यो अरे, जुन रिपोर्ट बनाएर दिन्छ त्यो अडिटर हैन त्यो रिपोर्टलाई चाहिँ कम्पनीले सेयर होल्डरलाई दिनु पर्यो। अनि वेयर देयर इज अ प्रोभिजन अफ फर्मल ट्रेड युनियन इन सच कम्पनी, यदि कम्पनीमा चाहिँ फर्मल ट्रेड युनियनको पनि प्रोभिजन छ भने त्यो फर्मल ट्रेड युनियनको रिक्वेस्टमा राइटिङमा यदि रिक्वेस्ट गर्यो भने है कम्पनीले चाहिँ त्यसलाई पनि एउटा चाहिँ रिपोर्ट दिनुपर्ने हुन्छ है। तर चाहिँ यहाँ फर्मल ट्रेड युनियनले के गरेको हुनु पर्यो त, कम्पनीलाई राइटिङमा चाहिँ रिक्वेस्ट गरेको हुनु पर्यो। अब रिमुनेसन अफ द अडिटर, द रिमुनेसन अफ द अडिटर शाल बी एज प्रिस्क्राइब्ड बाई द एपोइन्टिङ अथोरिटी, मतलब अडिटरको चाहिँ रिमुनेसन कति हुने त, जसले एपोइन्ट गर्छ त्यसले के गर्छ, फिक्स गर्छ, जति उसले फिक्स गर्छ त्यति नै उसको रिमुनेसन, एन्ड सच रिमुनेसन शाल बी बोर्न बाई द कम्पनी, अनि त्यस्तो रिमुनेसन चाहिँ कम्पनीले तिर्नुपर्ने हुन्छ। अब लास्ट केस है, लास्ट केस तर एकदमै इम्पोर्टेन्ट प्रोभिजन्स रिलेटिङ टु रिमुभल अफ एपोइन्टेड अडिटर, यदि अडिटर चाहिँ एपोइन्ट भइसक्यो भने त्यसलाई चाहिँ रिमुभ गर्नलाई, त्यसलाई हटाउन चाहिँ प्रोभिजन के छ त। अब यहाँ के भन्छ, नो अडिटर एपोइन्टेड पर्सुएन्ट टु दिस च्याप्टर शाल बी रिमुभड पेन्डिङ टु द कम्प्लिसन अफ अडिट अफ अकाउन्ट्स अफ एनी फाइनेन्शियल इयर फर विच ही अर सी वाज एपोइन्टेड एज अडिटर। मतलब कुनै पनि फाइनेन्शियल इयरको लागि तपाईँले अडिटरलाई एपोइन्ट गर्नुभएको छ भने त्यो अडिट कम्प्लिट नभइकन तपाईँले अडिटरलाई चाहिँ रिमुभ गर्न पाउनुहुन्न है। कुनै पनि अडिटर तपाईँले फाइनेन्शियल इयरको लागि फाइनेन्शियल इयरमा चाहिँ अडिट गर्नलाई एपोइन्ट गर्नुभएको छ भने त्यो अडिटरलाई चाहिँ अडिट कम्प्लिट नभइकन हटाउन चाहिँ पाउनु भएन। अब नट विथ स्ट्यान्डिङ, तर केही एक्सेप्सनहरू छ अरे, यस्तो केसमा चाहिँ हटाउन सकिन्छ है, यस्तो केसमा चाहिँ हटाउन सकिन्छ। इफ एनी अडिटर ब्रिचेज द कोड अफ कन्डक्ट अफ अडिटर्स, यदि अडिटरको जुन कोड अफ कन्डक्टहरू पाल्नुपर्ने हुन्छ, जुन हैन के अरे फलो गर्नुपर्ने हुन्छ, त्यो कोड अफ कन्डक्टलाई नै उसले मानेन भने, त्यो कोड अफ कन्डक्टलाई नै उसले मानेन अथवा प्रोफेसनल कोड अफ एथिक्सलाई नै उसले चाहिँ के गर्यो त, ब्रिच गर्यो, त्यसलाई चाहिँ मानेन भने त्यो अडिटलाई चाहिँ हटाउन सकिन्छ। अथवा डज एनी एक्ट अगेन्स्ट द इन्ट्रेस्ट अफ द कम्पनी व्हिच हैज अपॉइंटेड हिम एज अडिटर, अब जुन कम्पनीले एपोइन्ट गरेको छ त्यसलाई अडिटरको रूपमा, त्यही कम्पनीको विरुद्धमा चाहिँ उसले के गरिदियो त, उसको इन्ट्रेस्टमा चाहिँ हैन, उसको कम्पनीको इन्ट्रेस्टको विरुद्धमा चाहिँ उसले काम गरिदियो हैन,
उसलाई नै कुनै बेफाइदा हुने चाहिँ काम गरिदियो भनेपछि त्यो केसमा पनि चाहिँ त्यो अडिटरलाई हटाउन सकिन्छ। र थर्डमा छ कमिट्स एनी एक्ट कन्ट्राडिक्ट टु द प्रिभेलिङ ल है। अब अहिलेको जुन कानुन अनुसारले चाहिँ उसले यदि कुनै कानुनको विरुद्ध कुनै काम त्यस्तो गरिदियो भने त्यो अडिटरलाई चाहिँ हटाउन सकिन्छ। र सुरुमा के भन्यो कि जुन फाइनेन्सियल इयरको लागि चाहिँ तपाईँले अडिट एपोइन्ट गर्नुभएको छ त्यो अडिटरलाई अडिट कम्प्लिट नभइकन हटाउन चाहिँ पाउनु भएन। तर यो 3वटा यदि कन्डिसन छ भने तपाईँले हटाउन सक्नुहुन्छ। अब के भन्छ, सच अडिटर मे बी रिमुभ्ड थ्रु द सेम प्रोसेस वेयर बाई ही अर सी वाज एपोइन्टेड एज अडिटर बाई गिभिङ प्रायर इन्फर्मेसन टु द नेपाल चार्टर्ड अकाउन्टेन्ट इन्स्टिच्युट। अहिले के भन्छ कि अडिटरलाई यदि हटाउनै पर्यो भने हटाउन चाहिँ सक्यो, तर यो 3वटा कन्डिसनमा चाहिँ हटाउन सक्यो, तर हटाउनै पर्यो भने जुन प्रोसेसले त्यो एपोइन्ट भएको थियो त्यही प्रोसेसले चाहिँ त्यसलाई के गर्नु पर्यो त के अरे रिमुभ गर्नु पर्यो। मतलब यदि एनुअल जनरल मिटिङले चाहिँ त्यसलाई एपोइन्ट गराएको थियो भने एनुअल जनरल मिटिङ नै के अरे जनरल मिटिङले नै त्यसलाई चाहिँ रिमुभ गर्नु पर्यो। अथवा अफिस अफ द कम्पनी रजिस्ट्रारले त्यसलाई एपोइन्ट गरेको छ भने अफिस अफ द कम्पनी रजिस्ट्रारले नै त्यसलाई रिमुभ गर्नु पर्यो। तर हामीले चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट इन्स्टिच्युटलाई है त नेपाल चार्टर्ड अकाउन्टेन्ट इन्स्टिट्युटलाई इन्फर्मेसन चाहिँ दिनु पहिला चाहिँ हटाउनुभन्दा पहिला दिनु पर्यो। एन्ड विथ द एप्रुभल अफ द रेगुलेटरी अथोरिटी, जुन चाहिँ रेगुलेटरी अथोरिटी छ त्यसलाई पनि एप्रुभल लिनु पर्यो। इफ एनी अथोराइज बाई द प्रिभेलिङ ल फर द रेगुलेसन अफ बिजनेस अफ द कम्पनी कन्सर्न एन्ड फेलिङ सच अथोरिटी विथ द एप्रुभल अफ द अफिस, यदि त्यस्तो रेगुलेसन अथोरिटी छैन भने हामीले चाहिँ अफिस अफ द कम्पनी रजिस्ट्रारको एप्रुभल लिनु पर्ने हुन्छ। While removing an auditor pursuant to subsection 2, the auditor shall be provided with a reasonable opportunity to defend himself or herself. जब हामी अडिटरलाई रिमुभ गरिरहेको हुन्छौँ, त्यसलाई हटाइरहेको हुन्छौँ, त हामीले अडिटरलाई चाहिँ रिजनेबल अपर्च्युनिटी दिनुपर्छ, एउटा चाहिँ मौका त्यसलाई दिनुपर्छ कि तिम्रो आफ्नो हैन आफूलाई चाहिँ बचाउने कुनै उ छ त हैन, तिमीले आफ्नो बारेमा कुनै केही कुरा भन्नु छ त, त्यस्तो चाहिँ हामीले त्यसलाई दिनुपर्ने हुन्छ। एउटा मौका चाहिँ दिनुपर्छ। के थाहा अब उसले चाहिँ आफ्नो बारेमा यदि राम्रो कुरा गर्यो हैन त अब उसले चाहिँ कुनै त्यस्तै कारणमा गर्यो होला कि हैन, अथवा चाहिँ त्यो उसले गरेको चाहिँ के अरे राम्रो पनि हुनसक्छ, अथवा त्यो चाहिँ विरुद्धमा नहुन पनि सक्छ, त्यो चाहिँ कानुनको विरुद्धमा नहुन पनि सक्छ, त्यसले चाहिँ कोड अफ कन्डक्टलाई नमानेको पनि हैन मानेको पनि हुनसक्छ। त त्यही भएर चाहिँ उसले एउटा अपर्च्युनिटी पाउनु पर्यो अनि त्यो अपर्च्युनिटी पाएपछि चाहिँ उसले आफूलाई साबित गर्नु पर्यो है। सो यति थियो हाम्रो सेक्सन 110 देखि लिएर सेक्सन 119 सम्म। सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन्स।